मैले जति सोचेको थिएँ जुन किसिमले मैले गर्नुपर्ने हो आ, अब हन्ड्रेड पर्सेन्ट त्यो गर्न नसके पनि सत्तरी असी पर्सेन्ट मैले गर्नुपर्ने र मैले गरेको प्रयासमा म सफल भएको छु दुर्भाग्यवश यो चाहिँ कोभिडले चाहिँ हामीलाई यो विगत नौ महिनामा हामीले शपथ ग्रहण गरेको झन्डै झन्डै एक वर्ष पुरै भएको छ हामीलाई त्यसमा नौ महिना त यो कोभिडले गर्दा हामी त्यसैको व्यवस्थापनमा लाग्नु पऱ्यो यो मन्त्रालयले यो कोभिडको बेलामा कुनै वस्तुको अभाव हुनु भएन खास गरेर अत्यावश्यक खाद्य सामग्री के ए, पेट्रोल डिजलदेखि लिएर तपाईँको यो ग्यास औषधिहरू यस्तो वस्तुहरूको अभाव हुन नदिनको लागि हामी त्यसमा एकदमै ड्युटी राखेका थियौँ त्यो बाहेक कुनै वस्तुको अभाव कृत्रिम अभाव गराएर कालो बजारी पनि नहोस् त्यतातिर पनि हामी एकदमै कन्सर्न थियौँ त्यसमा हाम्रो समय धेरै लाग्यो र राहत वितरणको कामहरू पनि हामीले धेरै गऱ्यौँ त हामी करिब करिब त्यसैमा समय खर्च गऱ्यौँ त्यो भएर हामीसँग यतातिरको गर्नुपर्ने धेरै कामहरू हाम्रो बाँकी छन् अहिले पेन्डिङ छन् तर पनि हामीले उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गतका हाम्रा जति पनि विभागहरू संस्थानहरू छन् तिनीहरूलाई हामीले एकदम सुचारू राख्यौँ कहीँ पनि हामीले विकृति हुन दिएनौँ र काम गर्ने तरिका हामीले धेरै चेन्ज गऱ्यौँ हुन त यो पेन्डामिकको टाइममा अब हामीसँग कर्मचारीहरूको अभाव थियो धेरै कम तिस चालिस पर्सेन्ट मात्रै कर्मचारी आउँछन् तर यस्तो अवस्थामा पनि हामीले अनुगमनदेखि लिएर अभाव हुन नदेखि लिएर राहत वितरणदेखि लिएर हरेक काममा हामी सफल भयौँ र खास गरेर हाम्रा उद्योगिक व्यवसायीहरूका जुन समस्याहरू हुन्छन् उनीहरूको जुन काम हुन्छ त्यो काम गर्ने स्पिड हामीले बढायौँ अहिले अहिले हामीले सबैको कामहरू फास्ट ट्र्याकमा गर्न लगायौँ तिनदेखि सात दिनसम्ममा सबैको काम हुनुपर्ने हाम्रो मान्यता छ र यही निर्देशन दिएर हामीले हाम्रा ब्युरोक्रेट्स कर्मचारीहरूलाई हामीले कामहरू गर्न लगायौँ र अहिले कामको रिजल्ट तपाईँ हेर्नुहुन्छ जुन फाइल दुई महिना तिन महिना छ महिना लाग्थ्यो त्यो फाइल अहिले धेरै कम समयमा त्यो कामहरू भइराखेको छ पहिले यहाँ काम गर्ने एउटा जुन तरिका थियो त्यो एउटा पारम्परिक ट्रेडिसनल तरिका थियो त्यो फाइल तपाईँहरू यहाँ जो पनि सेवाग्राही फाइल लिएर आउँथ्यो कागज लिएर आउँथ्यो त्यो फाइल छोडिदिनुहोस् म हेरौँला त्यसपछि त्यसलाई सात दिन, दिन आठ दिन दस दिनसम्म ऊ घुमिराख्नु पर्थ्यो बिस्तारै बिस्तारै ऊ निरुत्साहित हुँदै त्यो फेरि नआउने जस्तो पनि हुन्थ्यो उनीहरूको विचार चेन्ज हुने पनि हुन्थ्यो तर अब आएर हामीहरूले फास्ट ट्र्याकमा तिन दिनमा तपाईँले उनीहरूलाई काम हुन्छ कि हुँदैन जवाब दिनुहोस् हुँदैन भने कुन कारणले हुन सक्दैन हुने काम छ भने तिन दिनमा फाइल मुभ भइहाल्नुपर्छ सात दिनमा त्यसको रिजल्ट चाहिन्छ चा। र म आफै अब उद्योग विभाग वाणिज्य विभाग हाम्रो यो कम्पनी रेजिस्टार त्यहाँ बस्न सुरु गरिसकेमा त आफै म बस्दा अनुगमन गर्दा हामी जाँदा त्यहाँको अर्कै प्रभावकारिता छ त्यहाँ अब कसैले पनि गलत काम गलत मनसायले कसैको काममा ढिलो गर्ने सुस्ती गर्ने काम समयमा नगरिदिने विभिन्न बहानाहरू बनाउने त्यो सक्दैनन् किनभने यो मन्त्रालय भनेकै समृद्धिको लागि मन्त्रालय हो समृद्धिको लागि उद्योगी व्यवसायहरूलाई समृद्ध गर्नै पर्छ र उद्योगी व्यवसायलाई समृद्ध गर्नको लागि उनीहरूको समय बचाउनु पर्छ उनीहरूको समय त अमूल्य हुन्छ खेर जान दिनु हुँदैन र उनीहरूलाई चाहिँ डिस्करेज हुनु हुँदैन उनीहरूको मनोबल गिर्न दिनु हुँदैन अहिलेको समयमा उद्योग व्यवसाय सबै घाटामा छन् अहिले धेरै गाह्रो छ सरकारलाई रोजगारी सिर्जना पनि गर्नु छ सरकारलाई राजस्व पनि चाहिन्छ उद्योगहरू चलाउनु पनि पर्छ यस्तो अवस्थामा चाहिँ सरकारले आफ्नो तर्फबाट कुनै पनि कमी कमजोरी हुन दिनु हुँदैन त्यो त्यसको लागि अनि हाम्रो काम पनि का का यो हामी आएको पनि यसैको लागि हो हाम्रा कर्मचारीहरू पनि यसैको लागि बसेका छन् यसैको लागि हामी तलब खान्छौँ त यो छ भने हामीले जस्टिफाई गर्नु पऱ्यो हाम्रो जिम्मेदारीलाई हामी जस्टिफाई गरेर हामीले काम गरिदिनु पऱ्यो द्रुत गतिमा गर्नुपऱ्यो फास्ट ट्रेकमा गर्नुपऱ्यो त्यसमा कुनै किसिमको पनि भाना बनाउनु हुँदैन यसमा हामी एकदमै कसैले केही गलत गरेछ भने हामीले कारवाही पनि गरेका छौँ र अझ पनि हामी कारवाही गर्छौँ उद्योगी व्यवसायी व्यापारीहरूको मनोबल गिर्न दिनु हुँदैन यो हाम्रो मान्यता जस्तो यो ड्राइभिङ सेन्टर हुन्छ नि ड्राइभिङ ट्रेनिङ सेन्टर कार सिकाउँछ चलाउन चा कसले जो आफै ड्राइभ गर्न जान्दछ जो ड्राइभ गर्नै जान्दैन उसले कसरी सिकाउँछ त्यस्तै सम्बन्धित मन्त्रालयमा सम्बन्धित पक्षको मान्छे आइदियो भने त धेरै फरक पर्छ होइन अब भनौँ हस्पिटलमा डक्टरै भएन भने तपाईँ कोही टिचरलाई ल्याएर राखिदिनु भने हस्पिटल कसरी चल्छ त्यस्तै किसिमको यो मन्त्रालयमा यदि उद्योगी व्यवसाय आउँछ भने म मा अनुभवी मान्छे भिजन भएको मान्छे मलाई मा सबै जानकारी छ सबै आइडिया छ कुनै पनि उद्योगी व्यवसायको केही समस्या आउँछ भने उसले मलाई धेरै भन्नै पर्दैन एक लाइनमा म कुरा बुझिहाल्छु र त्यो गराउनको लागि म फास्ट ट्र्याकमा चाहिँ हाम्रा कर्मचारीहरूलाई भनेर उनीहरूको काम गर्नु पऱ्यो फेरि म फलोअप गर्छु भोलिपल्ट पर्सिपल्ट यो कुरा तपाईँ फिडब्याक लिनुहोस् तपाईँ यो फिडब्याक तपाईँ कुनै पनि निजी क्षेत्रका हाम्रा साथीहरूसँग फिडब्याक लिनुहोस् सबै खुसी छन् कि हो काम गर्ने तरिका एकदमै चेन्ज भइसकेका छ केही अब अहिले पनि केही समस्या छ अहिले हन्ड्रेड पर्सेन्ट चाहिँ क्लियर भइसकेका छैन सबै कुरा कहीँ कहीँ अहिले पनि सिस्टममा गडबड गर्न खोज्ने केही छन् हामी तिनीहरूको इन्भेस्टिगेसन गरेर तिनीहरूमाथि हामी कारवाही पनि गर्छौँ अब यो मन्त्रालयहरू भनेको प्यारेन्ट्स मन्त्रालय प्यारेन्ट्स मिनिस्ट्री हो यो उद्योगी व्यवसाय निजी क्षेत्र उनीहरूलाई कुनै पनि किसिमको तक्लिफ कष्ट हुन्छ भने त्यो हेरिदिने काम हाम्रै हो उनीहरूलाई अरू मन्त्रालयमा केही काम पर्छ भने त्यो कामको समन्वय पनि हाम्रै मन्त्रालय गर्नुपर्छ किनभने त्यो उनीहरूलाई पत्र दिने लाइसेन्स दिने काम हामी गर्छौँ अब उनीहरूको अर्थ मन्त्रालय वन मन्त्रालय श्रम मन्त्रालय ऊर्जा मन्त्रालय कहीँ पनि काम छ भने त्यो हाम्रो थ्रु भयो भने त्यो फास्ट ट्र्याकमा हुन्छ न त फेरि उनीहरू त्यहाँ पनि घुमिराख्नुपर्छ त अहिले हामी बहुत इमान्दार हुनु पऱ्यो अब हामीले हाम्रो के भन्छ मेन्टालिटी चेन्ज गर्नुपऱ्यो हाम्रो सोच चेन्ज गर्नुपऱ्यो अब अरू देशहरू कहाँबाट कहाँ पुगिसक्यो हामी के सधैँ गरिब रहने हामीसँग कमी केही छैन हामीसँग विल पावर छैन अनेस्टी छैन काम गर्ने हामीसँग एउटा इच्छा शक्तिको कमी भइसकेको छ हामी अहिले इच्छा शक्ति एकदम सुदृढ सबल बनाएर हामी काममा लाग्यौँ भने हामी रेस्पोन्सिबल भयौँ रेस्पोन्सिबल भयौँ भने र एकअर्काप्रति विश्वासको वातावरण हुनु पऱ्यो निजी क्षेत्र र हाम्रा ब्युरोक्रेट्स यिनीहरूको बिचमा यदि विश्वासको वातावरण बन्यो भने, भने, भने समस्या कहीँ छैन हेर्नुहोस् सबभन्दा महत्त्वपूर्ण मन्त्रालय हो यो यो नेपाल सरकारको सबभन्दा महत्त्वपूर्ण मन्त्रालय हो र यो मन्त्रालय नै समृद्धिको आधार तयार गर्छ यो मन्त्रालयले त यो मन्त्रालयलाई इग्नोर गरेर हुँदैन र यो मन्त्रालयको कामको तरिका जुन छ त्यो सही भयो भने समस्या कहीँ पनि रहँदैन हामीले धेरै काम गरेका छौँ अहिले जुन राज प्याकेज जुन उद्योगी व्यवसायीहरूलाई दिएको छ त्यो हाम्रै रिकमेन्डेसनले दिएको छ नि अहिलेको तपाईँ यो मौद्रिक नीतिमा हेर्नुहोस् हामीले कति किसिमको सुविधाहरू दिएको दिइरहेका छौँ हामीहरूले त्यो हामीसँग सम्पर्क गरेर हामीसँग समन्वय गरेर हामी अर्थ मन्त्रालय नेपाल राष्ट्र ब्याङ्क सबैसँग सम्पर्क गरेर उद्योगीहरूलाई हामी कर छुट करको कर, कर तिर्ने समयमा छुट बिजुलीको डिमान्ड चार्जमा छुट त्यसपछि तपाईँको ब्याङ्कको ब्याजमा छुट र ब्याङ्कको ब्याज तिर्ने समय पनि धेरै बढाइएको छ यो किसिमले हामी धेरै किसिमका सुविधाहरू दिएका छौँ हेर्नुहोस् त्यो यो राज प्याकेजबाट धेरै सन्तुष्ट छन् फेरि हामी रिफाइनेन्सिङ जुन यो पुनर्कर्जाको छ यो पाँच पर्सेन्टसम्मको पुनर्कर्जा जुन छ यसले धेरै ठुलो राहत दिएको छ यो सबै काम उद्योग मन्त्रालयबाटै नै भएको छ यो उद्योग मन्त्रालय नै गराउँछ त यो अहिलेको कोभिडको टाइममा हामी उद्योगहरूलाई राहत के भन्छ यो यिनीहरूलाई हामी कुनै किसिमले पनि आहत हुन दिनु भएन यसको लागि यिनीहरूलाई जुन राहत दिनुपर्नेछ त्यो राहत दिलाउने कामहरू हामीहरू गर्दैछौँ अहिले यसले गर्दा अहिले उद्योगीहरू पनि धेरै प्रफुल्लित छन् खुस छन् मनोबल पनि बढेको छ र सरकारले उनीहरूतिर ध्यान दिएको छ भनेर उनीहरू आफै पनि भन्दै हिँडिरहेछन् अहिले म द्वन्द्व कहिले पनि गर्दिनँ र म कहीँ पनि कसै पनि कुनै चिजमा विरोध पनि गर्दिनँ गलत काम छ भने मात्रै गर्छु र म सबैजनासँग मेरो अहिलेसम्मको रेकर्ड छ मेरो कोही दुश्मन छैन म सबैसँग मिलेर हिँड्ने मान्छे हो अनि हाम्रो मान्य मन्त्रीज्यू पनि बहुत सज्जन व्यक्ति हुनुहुन्छ उहाँ सकारात्मक व्यक्ति हो उहाँको र मेरो ट्युनिङ मिलेको यही कारण हो कि उहाँ पनि निजी क्षेत्रको प्रमोसन गर्न खोज्नुहुन्छ मेरो पनि त्यही त्यो छ र उहाँले अधिकार पनि दिनुभएछ मलाई काम गर्ने त्यो भएको हुनाले समस्या नभए भएको छैन र अब म आफ्नो कामको मूल्याङ्कन आफ्नो मुखले गर्नुभन्दा पनि तपाईँहरू पनि तपाईँ मिडिया पनि त धेरै कुराको आइडिया हुन्छ तपाईँले पनि त मार्केटमा सबै कुरा थाहा पाउनुहुन्छ त सबैले एउटै कुरा भन्छ कि अब हामी धेरै के भन्छ कम्फर्टेबल छौँ हामी काम गराउनमा पहिलेको जस्तो हामीलाई समस्या छैन भनेर अहिले उनीहरूले भन्छन् त यसले गर्दा चाहिँ हामी पनि सन्तुष्ट छौँ कि हो हाम्रो काम कारवाहीले गर्दा अहिले निजी क्षेत्रको मनोबल बढेको छ हामी सन्तुष्ट छौँ यसमा मान्य मन्त्रीजीले पनि धेरै परिश्रम गर्नुहुन्छ उहाँ आफै अनुगमनमा आफै पनि निस्किनुहुन्छ उहाँ पनि हामी कुनै चिजको मूल्यवृद्धि पनि हुन दिँदैनौँ यो सब चाहिँ हाम्रो लागि प्लस पोइन्ट भएको छ राज्य मन्त्री हुनबित्तिकै जुनियर मिनिस्टर हुनबित्तिकै काम गर्न सक्ने होइन काम गर्ने क्षमता र काम गर्ने विल पावर छ भने जसले पनि काम गर्न सकिहाल्छ